आजको मेरो यात्रा चाहिँ सुवनसम्मको छ। यहाँनिर बस छमा बस बसिरहेको छु। यहाँनिर चाहिँ 19 मिनट देखाइरहेछ 2 नम्बरको बस होइन, अनि 102 चाहिँ 30 मिनट देखाइरहेछ। अब यहाँ म मोबाइलमा हेर्छु है त, म चाहिँ प्रायः 2 नम्बर चढेर जान्छु। यो 2 नम्बर 4 मिनट देखाइरहेछ होइन, 6 मिनट देखाइरहेछ तेह्र यहाँ चाहिँ, तर अघि टुमा चाहिँ 19 मिनट देखाइरहेको के भएर मिल्दैन, कहिले काहीँ यस्तै हुन्छ। यसरी मोबाइलमा टाइम कतिखेर आउँछ बस भनेर हेर्नु मिल्छ है। अहिले म तपाईँहरूलाई देखाउँछु टक्कसँगले। यो यहाँनिर यो बस कहाँनिर यहाँनिरबाट हिँडिसक्यो यो ठाउँबाट होइन। म चाहिँ अहिले यहाँनिर छुङ्गेस्यो भन्ने ठाउँमा छु होइन। यहाँनिर चाहिँ 6 मिनटमा आइपुग्छ भनेर चाहिँ यहाँबाट चाहिँ हिँडिसकेको छ बस। ल 2 नम्बर बस आउँदैछ सर आइसक्यो है। 한강로 4거리 하차입니다. 다음 정류소는 주경입니다. 하차입니다. ल फेरि म चाहिँ यहाँनिर 한강으로 4거리 आइसकेको छु। अब म तपाईँहरूलाई यो साइकल कुदाएर देखाउँछु है त। साइकलको लागि यहाँबाट होइन यस्तो गर्ने। अब मैले क्युआर स्क्यान गरेँ भने होइन, यो चाहिँ अब यस्तो भयो होइन, यो अनलक हुन्छ क्या। अब मैले यहाँ थिचेपछि सुन्नु, अब स्टार्ट यो अनलक भयो होइन। अब म तपाईँहरूलाई यो कुदाएर देखाउँछु है त। यस्तो गर्ने यो चाहिँ ल, यो साइकल चाहिँ यसरी कुदाउनु मिल्छ है साथीहरू। यहाँनिर चाहिँ यक छ, यो यकदेखि चाहिँ म छिर्छु। यो साइकललाई चाहिँ म यहीँनिर राखिदिन्छु होइन। टक्क यस्तो गर्ने, यसरी यहाँनिर राख्दिनँ होइन। राख्नुभन्दा पहिले यो चाहिँ यो मोबाइल होइन, मोबाइलबाट फेरि त्यो गर्ने। अब मैले यहाँनिर यो इन्ड टक्क यहाँ इन्डमा थिचिदियो भने त्यसपछि कन्टिन्यू त्यो गरेर लागिसक्यो। त्यसपछि फेरि फोटो पनि खिचेर उ गर्नुपर्छ, पठाउनु पर्ने हुन्छ कहाँ राखेको भनेर। यस्तो गर्ने, ब्याक टु होम। अब यो यति कुदाएको कति लाग्यो, 1701 लाग्यो। लास्ट टाइम महँगो 1701 भनेको चाहिँ नेपाली कति भने लगभग झन्डै 170 रुपियाँ जति हो। अब यहाँ चाहिँ यो छाङ्गी यक छ होइन, कोरियामा चाहिँ प्रायः यस्तो यहाँ माथि चाहिँ यस्तरी गाडीहरू कुदिरहेको हुन्छ यस्तरी होइन। अनि त्यसपछि यो जस्तै सुरुङ मार्ग जस्तो के टक्क यहाँबाट छिर्ने हो। अब जस्तै यो यताउति चाहिँ माथि चाहिँ पुरा गाडीहरू छ होइन। अब यहाँ पनि टक्क जमिन मुनि जाने हो यस्तरी भयो है। टक्क कति जमिन मुनि यहाँ पनि थाहा भइहाल्छ। यति दुलोभित्र छिर्नुपर्छ होइन। यसरी सक्कसँगले दुलोभित्र छिर्यो। यो लगभग कति 2 तला जति त छिर्यो होला जमिन यहाँनिर होइन, 2-3 तला जति। अब यहाँदेखि छिरिसकेपछि पनि जमिन चाहिँ खनेर यस्तो बनाएको छ भनेपछि अब
फेरि यहाँ हाम्रो त्यसपछि फेरि यहाँ चाहिँ फेरि ट्रेन चढ्नको लागि काँडाहरू चिकाउनुपर्छ त्यस्तै मिसिङ इन्जिन हुनु थाल्यो होइन अब फेरि यहाँदेखि छिरिसक्यो त्यो अघि 2-3 तला छिर्यो अब फेरि यहाँदेखि अझै सक्यो छिर्नु चाहिँ होइन भनेपछि कति अघिको 3 र अहिलेको 2 तला जति होला यो 1 तला जति भनेपछि 4 तला जति त जमिन छिरिसक्यो अब फेरि अझै यहाँदेखि छिर्नु पऱ्यो जमिन मुनि यहाँनिर पनि होला 1 तला 2 तला त भनेपछि कति 6 तला जति जमिन मुनि छिरिए जस्तो छ होइन त्यसपछि जमिन मुनि यसरी ट्रेन पर्खिने मान्छेहरू हुन्छ भनेपछि यहाँनिर सबै यसरी ट्रेनको लागि पर्खिरहेको छ मान्छेहरू होइन म चाहिँ यहाँसम्म मात्रै गर्नु पऱ्यो भिडियो भन्दा पनि अबको ट्रेन पनि आइगयो ट्रेन आइसकेको छ टपअप हुन्छ ढोका निस्किने मान्छेहरू निस्क्यो छिर्ने मान्छेहरू छिर्ने अब प्रायः सिट चाहिँ पाइँदैन होइन त्यही भएर प्रायः उभिएरै जानुपर्ने हुन्छ प्रायः ट्रेनमा चाहिँ मान्छेहरू आउनुभएकोले खिच्न मिल्दैन सबैजना चाहिँ बाहिर सुनको खोङहाङमा आइपुग्यो मान्छेहरू चाहिँ रुरु निस्किन्छ अघि नै ट्रेन चढ्दाखेरि जमिन मुनि छिरिएको थियो अहिले उकालो निस्किँदैछ अब त यो ट्रेन त कस्तो हालिएको चेन्ज गर्ने भएर म चाहिँ सोन आइपुगिसकेको छु सोन स्टेसन आइपुगिसक्यो लगाउँदैछु मैले होइन कता हुनुहुँदो रहेछ त्यो दाजु सोन स्टेसनको मोबाइल पसलहरूतिर आइसक्यो हजुर दाजु म यहाँ सोन स्टेसन आइसकेँ कता तपाईँ निस्केर पनि यतातिर बाहिरतिर छु छैन दाजु मोबाइल पसल त कति 11 नम्बर गेटतिर छ होइन दाजु 11-12 चाहिँ भनेपछि म त यतातिर होइन म त त्यो ट्याक्कै त्यो ट्रेनबाट निस्किने ठाउँ छ नि तिनीहरू छु क्या दाजु ल ल यहाँनिर चाहिँ
सुनमा आइसकेपछि चाहिँ मान्छेको भिडभाड चाहिँ यस्तो हुन्छ। यो ठाउँमा चाहिँ नेपालीहरू पनि टन्नै आइराखेको हुन्छ होइन, सायद घुम्नको लागि। म चाहिँ हामी सुनमा आएर त्यो दाजुलाई पर्खिरहेको छु होइन। त्यो दाजु कतिखेर आउनुहुन्छ? ए दाजुसँग ट्याक्क भेटघाट भइसक्यो होइन दाजु? ल अब हामी कतातिर गइन्छ दाजु भन्नु त? अब हामी खाना खान जान्छौँ सुरुमा। खाना खानु अनि खडिन्द्र पनि आउने भन्दै थियो नि दाजु? आउने भन्नु हुँदै थियो मामाजी। अब कतिखेर आउँछ त त्यो मान्छे? खै अब भ्यायो भने आउँछु, समय भयो भने भनिरहनु भएको थियो। निश्चित चाहिँ छैन। ठिक छ ठिक छ। अनि हामी चाहिँ बाहिर निस्किसक्यौँ है। म चाहिँ अघि नै जमिन मुनि छिरेको थिएँ, त्यहाँदेखिको बल्ल यस्तै ठाउँबाट छिरेको थियौँ वहाँनेरि, यस्तै ठाउँबाट यहाँनेरि निस्क्यो फेरि। ल जमिन मुनि बाहिर निस्किसकेपछि चाहिँ सुन यस्तो छ है। यता चाहिँ एके प्लाजा सोनियकको। ल हामी चाहिँ फेरि यहाँनिर आएर बसिरहेको छौँ। खिम्ची चाहिँ आइसकेको छ हाम्रो होइन। यो खिम्ची चाहिँ ठिकै छ खिम्ची। खाने सुरले गर्दा भिडियो बनाउनु पछि पठाएको छु। आधी खाइसकेपछि पो भिडियो बनाउनु थाल्यो होइन दाजु? ल ल हामी चाहिँ भात दरो खाएर निस्किसकेको छौँ दाजु। हजुर कतिको मजाले अगाउनु भयो त? मजाले एउटा पुरा भोक लागिरहेको थियो, खाना खायो। अब हामी आफ्नो कामतिर लाग्दैछौँ। अब यो चाहिँ अलिक खानासाना खाइसकेपछि हामी चाहिँ यसरी हिँड्दै हिँड्दै बाहिरतिर निस्क्यौँ होइन। अब हामी चाहिँ अब दाजु भ्लगमा आइयो होइन त? गर्मी बढ्दैछ होइन। साउथ कोरियामा अहिलेको मौसम चाहिँ साह्रै गजब छ है। त्यति साह्रो गर्मी पनि होइन, त्यति साह्रो जाडो पनि होइन, ठिक्क छ, मिडल एकदम। अनि आजको हाम्रो यात्रा अब कता कता हुन्छ त दाजु? आजको यात्रा हाम्रो अब सोपिङतिर लागिन्छ, अलिअलि सोपिङ छ। एके प्लाजातिर छिरिन्छ आज। सोन सिटी हो यो चाहिँ, सोनको गल्ली हो। सोनको गल्ली ल अर्को लाउरे आइपुग्यो यहाँनिर। लखरक आइपुग्यो त। यो मान्छे त के हो यार? हजुर हामी त अघि आएको हौ। अनि यो मान्छे त आउँदाखेरि त पहिले नेपालबाट आउँदा त अलिक मोटाएर आएको थियो। केही भेट्दैन त। के चाहिँ किन्नु दाजु? टी सर्ट किन्नु। यो मान्छे त नेपालबाट आउँदा त मोटो आएको थियो त, अहिले त यो मान्छे त झिरिपे गइरहेको देख्छ त। के भएछ अनि? मोटै हुनुहुन्छ नि। कस्तो तेह्र नहुँदैन देख्छ। हाम्रो 84 व्यञ्जन चाहिँ आइसकेछ है। फेरि यतातिर चाहिँ झोल मोमो, यता थुक्पा, यता पनि थुक्पा छ। कस्तो छ थुक्पाको टेस्ट भन्दै हो? मिठो दामी छ। ल यतातिर चाहिँ अलिक के भन्छ यो घामको उसले गर्दाखेरि राम्रो भएको छैन अलिकति साह्रो त। अब हामी चाहिँ झोल मोमो थुक्पा खानुलाई तयारमा छौँ है त। हामी चाहिँ खानासाना खाएर पनि अघितिर झरिसक्छौँ। के छ त अलि चल्छ न? हाम्रो चाहिँ भेटघाट पनि भयो। अब लगभग अलिक मजाले हेर न, छुट्टिने बेला पनि हुँदैछ। भेटघाट भएर छुट्टिने बेला हुँदैछ होइन। अब चाहिँ कसो गरौँ त दाजु? ल अब छुट्यौँ होला, फेरि पर्सि भयो होला, समय मौकामा
खुसी लाग्यो लामो समयपछि के गर्नु दाजुलाई छुटो अब भेट हुँदैन होला शुभयात्रा है तपाईँलाई नेपाल यात्रा सफल होस् सकेसम्म कुखुरा मिसन सफल होस् कुखुरा मिसन चाहिँ अझ माथि माथि पुगोस् भन्ने यो कौरा मिसनको बारेमा कुरा गरेको युट्युबमा लगाउँछ है कुखुरा मिसन भन्नाले फेरि त्यो अन्यथावाला होइन आफ्नो मिसन आफ्नो काम कुराहरू पुरा कुखुरा मिसन भनेको चाहिँ त्यो नकारात्मक हुने त्यो चाहिँ अब सकारात्मक तरिकाले त्यसले लिनु पर्छ जस तपाईँको त्यो नागरिकताहरू के भन्दै हुन्थ्यो त्यही होला होइन तर मान्छेले कसरी बुझ्छ त्यो उनीहरूलाई छोडिदिनुपर्छ अलिक यता आउनु नि सबैजना अनि आजको हाम्रो घुमाइ कस्तो भयो त एकदम रमाइलो भयो भेटघाट भयो गफसफ गऱ्यो खानासाना खाइयो है सपिङ गऱ्यो अलिअलि त्यही तर अब बिचमा के भयो भन्ने कुरो खास चाहिँ भ्लग बनाउनु पाइएन होइन गलेर घुमेर समयको अभाव ल त दाजु ल ल ल ल ल दाजु छिटो ल राम्रोसँग जानु है त दाजु अब खण्डमिर म चाहिँ यतैतिर होला हुन्छ हुन्छ ल फेरि भेटौँला नि ल दाजु ल हाम्रो दाजुलाई चाहिँ बिदाय गरिसकिएको छ यताबाट हामी दुईजना चाहिँ फेरि यताबाट के भयो भन्नु त्यहाँ मेरो चिकेन कि क्या हो त्यहाँ मेरो चिकेन है क्या तिमी त्यो उमा थियौ ट्रेन आउने बाटो कुदिँदैछ है ल साथीहरू म चाहिँ फेरि फर्केर आइसकेको छु केटाहरूसँग छुट्टी सकिएको छ छुटेको भिडियोहरू बनाउनु पाएन धेरै भिडभाड भएर होइन यहाँ कोरियामा चाहिँ के हुन्छ भने मान्छेहरू धेरै क्यामेरामा अलिक नआउने खालकोहरू पनि हुन्छ त्यसले गर्दा अलिक डिस्टर्ब हुन्छ भनेर म चाहिँ जता पाएँ त्यति धेरै भिडियोहरू बनाउँदिनँ होइन साथीहरूसँग सबैसँग छुटेर पनि यता आइसकेको छु यहाँ चाहिँ रातो बत्ती बलिरहेको छ होइन एकछिन पर्खिन्छु म अहिले चाहिँ लगभग बेलुका भइसकेको छ होइन 6:26 7:26 7:26 गइसकेको छ होइन फर्केर आउँदा चाहिँ हरियाली त हरियाली हो अहिले त यस्तो दामी ठाउँ छ होइन साथीहरू म चाहिँ हिँडिरहेको छु होइन एक्लै बेलुका भइसक्यो चिसो मौसम पनि छ यतिको त जाडै भइरहेछ हौ मलाई भन्ने हो भने 101 गाडी आइसकेको छ है ल अब यही गाडी चढेर चाहिँ म ट्याक्क घर पुग्छु 안녕하세요. 환승입니다. गाडी सबै खाली रहेछ होइन 이번 정류소는 발인이입니다. 다음 정류소는 무산 사거리입니다. ल गाडीले मलाई झारेर गइसकेको छ होइन
यो गाडीले चाहिँ मलाई झाडेर गइसक्यो। म चाहिँ यहाँनेरि अन्धकारमा आइपुगेँ है। अन्धकारमा बाई बाई साथीहरू।